गरिदिनुहोस् छिटो यहाँ Honestly भन्दैछु -100 कस्तो छु नो मिटर छ हेलो साथीहरू वेलकम ब्याक टु माई च्यानल आज चाहिँ मैले फर्स्ट टाइम लाइफकै पहिलोचोटि चाहिँ मासु बनाउनु गइरहेको छु होइन आज घरमा कोही छैन क्या अनि ड्याडीले ल मासु भात खाउन भनेर मासु ल्याइदिनु भएको थियो तर म बनाउन चाहिँ आउँदैन तर म कसरी बनाउँछु म हजुरलाई देखाउँछु कस्तो बने पनि देखाउँछु है त ओके एनी चलो लेट्स गो मासु बनाउनु अगाडि चाहिँ म चाहिँ के गर्छु भन्दा पहिला खाना बसाल्छु अनि दाल बसाल्छु किनकि भन्दाखेरि दाल र खाना पनि पाक्दै गर्छ होइन सो अनि त्यसपछि म चाहिँ यहाँ प्याजहरू यस्तो चाहिँ काट्न थाल्छु है त गाइज एन्ड यो गाइजहरूलाई चाहिँ अल्छी लाग्न सक्छ मेरो भिडियो हेरेर प्लिज अल्छी नमान्नु होला म चाहिँ युट्युब चाहिँ छिटै छोड्छु भनेर सोचिरहेको छु अब भ्लगहरू नराखौँ कि भनेर सोचिरहेको छु किन भन्दाखेरि अलिकति दिक्कै भयो क्या म जो स्क्रिन टाइमबाट मलाई अलिकति पर जानु छ होइन दिक्क लाग्यो के फोनहरू हेऱ्यो एडिट गर्यो उठ्यो केही कन्टेन्टहरू खोज्यो स्क्रोल गर्यो यस्तो गर्दा गर्दा मेरो दिमाग त पुरै ह्याङ मोबाइल हेरेर नहुने जस्तो भइसक्यो त्यही भएर केही टाइमको लागि चाहिँ म युट्युब पनि छोड्छु होला एन्ड अरू पनि छोड्छु होला भनेर सोचिरहेको छु जस्ट कन्टेन्ट चाहिँ राख्दिनँ होला भनेर सोचिरहेको छु त्यो सोच्दा सोच्दा आज फेरि कन्टेन्ट राख्न लागेको छु है एन्ड गाइज चलो लेट्स गो खास मेरो प्लान चाहिँ के थियो भन्दाखेरि आज फिल्म हेर्दै मुसाफिर कि के एकदमै चलिरहेको छ क्या युट्युबमा होइन सरी टिकटकभरि हेर्दै खाना पकाउने भनेर सोचिरहेको थिएँ तर मेरो त्यस्तो बानी कहिले भएन क्या के हेरेर गर्ने त बानी त खासै नै भएन किनकि म खासै हेर्दै हेर्दिनँ त्यही भएर हामी खाना बसाउनतिर लाग्यौँ है कामको कुरा गर्नु त म खासै केही काम गर्नु पर्दैन म गर्दिनँ सबै मम्मीले गर्नुहुन्छ प्रायः होइन अनिखेरि अब पहिला त ल हातले लुगा धुन्छ एटलिस्ट अब त्यो लुगा धुनु पनि छोडिदिइसक्यो है सो मान्छेलाई कमजोर भएर जान्छ कि जति हामी मेसिनमा डिपेन्ड हुन्छ साथीहरू त्यो चाहिँ नबिर्स्नु होला चामल चाहिँ याद छ सो हामी चाहिँ एक ग्लास बनाउँछौँ इन्डफ हुन्छ यो अझ बाँकी पनि हुनसक्छ कि मरि बन्दैन भने के भयो यस्तो राम्रो भनेर होइन 10,000मा केही ल्याएको चुलो थियो 20,000मा केही ल्याएको त्यो अटोमेटिक क्या त्यो लाइटरले ट्याकट्याक गर्नु नपर्ने है किन ल्याएको 1 महिना पनि टिकेन होला यार 1 महिना पनि नटिक्दाखेरि चाहिँ पुरै बिग्रेको क्या अहिले त झन् अन गर्नै गाह्रो छ अनै गर्न सक्दिनँ म त यो त्यो ग्यास चाहिँ आइरहेको तर अनै हुँदैन अन भयो त ल मान्छे हजुरहरूलाई क्या कस्तो राम्रो जुगाड गरेको एउटा अहिले देखाउँछु क्या सब क्या देखना पड़ रहा है चौको हेर न यस्तो बेजाले यस्तो पाइप हालेर यस्तो गरिदिनु भएछ हेर्दाखेरि फोहोर देखिन्छ तर होइन यसको धार यस्तो राम्रो छ कि होइन अर्को चौकोको चाहिँ खासै धार छैन कि सो कस्तो लाग्यो त जुगाड हजुर पनि गर्नु होला है अब हामी पकाउँछौँ मासु Ya me he ganado el respeto por crédito. अलि बढी भएर है धेरै तेल राखौँ क्या है तपाईँलाई पुगिरहेको खाना पाकेको अवस्था सकियो भने खाना पाक्यो है साथीहरू खाना पाक्यो लामो छ कि टोकेर मलाई त हैरान गर्छ साथीहरू यसमा त खासै टोकेन भनेर बसिरहेको त यति टोकिरहेको छ यति टोकिरहेको छ कि अब जबसम्म हाम्रो मासु चाहिँ फ्राई हुँदैन भने तपाईँ हामी दाल बनाउँछौँ है त दाल ओके दाल त्योहरू यसलाई भन्छ दाल मम्मीले चाहिँ कस्तो मिठो गरेर पकाउनु हुन्छ क्या त्यो खै त्यो लास्टमा तेलमा त्यो के भन्दाखेरि कालो कालो के हुन्छ थाहा छैन अनि एउटा लसुन थाहा छ एउटा के राख्छ यहाँ पकाएर लाम्चोलाई मार्छु पकाएरलाई मलाई त हैरान पारिसक्यो यार एउटा लाम्बो घुमिरहेको छ क्या पुरै जङ्गली एउटा होइन कति धेरै रहन्छ पुरै जङ्गली जस्तै के कौन है ये लोग कहाँ से आते हैं कहाँ भइरहेछ टोक्नु टोकेछ यार त्यसका बाजे जस्तै लाम्चोसम्म त देखाउँछु भनेको त नभन्दा देखाउनै पाएन म लाम्टे कहिले पनि यसरी मार्दैन नि म लाम्चोसम्म मार्था छ यसरी यस्तो गरेको
तर मेरो हातमा आइरहेको छैन आज एउटा पनि सो मासु अपडेट गर्न चाहनुहुन्छ भने चाहिँ यस्तो भइसकेको छ अलमोस्ट है भयो होला है सबै अब यस्तो भइसक्यो होला मलाई प्याज अलिकति हुन्छ नि मजाले फ्राई गरेर भनेको चाहिँ बुढी बुढी स्वाद लाग्छ क्या त्यही भएर पहिला पहिला हाल्छु अनि प्याजहरू छिटै छिटै फ्राई गर्छु है चलो टोक्यो त्योहरू म चाहिँ अब हजुरलाई स्टेप बाई स्टेप देखाउँछु है त म अब मेरो थोप्रो चाहिँ देख्दैन होला हजुरले सो अब चाहिँ स्टेप बाई स्टेप देखाउँछु म हजुरलाई है सो हेर्नु होला है मैले कसरी पकाउँछु मेरो फर्स्ट टाइम हो मासु बनाउन आँटेको तर अरू चिज त बनाएको छ नि त त्यही भएर कमन सेन्स त छ नि मसँग पनि होइन त्यही भएर म मिठो बनाउँछु ल चलो हेर्नु त कति राम्रो बनिहाल्छ प्याज है राम्रो सो यतिको फ्राई हुनुपर्छ क्या नभए अलिक कस्तो कस्तो हुन्छ क्या प्याज भने त्यही भएर सो एन्ड गाइड चलो अब हाम्रो मासु राख्ने बेलाको कसको फेभरेट मासु हो हात उठाउनुहोस् होला अनि को भेज हो प्लिज त्यो पनि हात उठाउनुहोस् होला है चलो मैले के सुनेको थिएँ भन्दाखेरि चाहिँ होइन मासुमा चाहिँ होइन अलिकति जति धेरै होइन अदुवा र होइन लसुनको पेस्ट हालेर त्यति नै मिठो हुन्छ भनेर सुनेको थिएँ हो कि होइन थाहा छैन तर त्यसको पछाडि अर्को रिजन पनि छ क्या किनभने यिनीहरूले चाहिँ पाचनमा हेल्प गर्छ सायद त्यही भएर पनि होला क्या है के हो कस्तो हो प्लिज भनिदिनु होला यदि हजुरसँग यस्तो नलेज छ भने चाहिँ है अब क्यामेरा चाहिँ यता हुन्छ तर म यता हेर्ने बानी छ सो साथीहरू हजुरसँग कुरा गर्दा हो ल सो एनकै चलो अब बाँकी भएको स्टेप पनि गरौँ है यो पेस्ट साथीहरू हाम्रो त मासु पनि बनेछ त हजुर पनि खाने बे आउनुहोस् होला भर्खरै बिस्किट के चियाको हजुरलाई के खान मन लाग्यो आज मैले मासु बनाएको छ फर्स्ट टाइम होइन लाइफमा कस्तो हुँदैन होला मलाई के थाहा गेस गर न गेस गर न खाइसकेपछि भन्ने सोधिहाल्छु यो हेर्ने केटा हो छिटो भन्न तर गोडे त किन भन्न छिटो प्याज गोडे भुट्नु पर्दैन भन्न साथी मिठो हुन्छ होला नि के थाहा चाहिँ होइन खाने बेला मैले सोद्धाखेरि मेरो भाइले केही न केही कम्प्लेन चाहिँ निकाल्छ क्या जति मिठो पकाएर खुवाए पनि कम्प्लेन निकाल्छ होइन आजकोमा चाहिँ निकाल्छ निकालेर हेरौँ है त यो पुगेन त्यो पुगेन यस्तो भयो त्यस्तो भयो चाहिँ भन्छ क्या भन्नु चाहिँ होइन आफूले पकाएर चाहिँ खुवाउँदैन फेरि अब तबसम्म भाँडा माझ्छु पाएर नै मैले माझ्नुपर्छ मम्मी भएन भने सबै ड्युटी मेरै हुन्छ क्याचको अब हामी चाहिँ भाँडा माझ्नुतिर जानुपर्छ जति धेरै सुविधा हुन्छ त्यति मान्छे कमजोर हुन्छ चाहिँ नबिर्सिनु होला साथीहरू है जो चाहिँ एकदमै धेरै पहिलादेखि नै ल काम गर्नुपर्छ गाउँघरको मान्छेहरूको हेर्नुहोस् कति बलियो हुन्छ मतलब आजभोलिको गाउँघरको मान्छेहरूको यस्तो बलियो लाग्छ मलाई होइन यिनीहरू चाहिँ नेक्स्ट लेभल हुन्छ क्या त्यो हाम्रो कहिले हुन सक्दैन अनि त्यसपछि उहाँहरूको जति आँट पनि हुँदैन उहाँहरू जस्तो यिनीहरू जति पनि हुँदैन बरु खान्छ नि त खान्छ तर काम पनि यस्तो मजाले गरेर हुन्छ होइन सो फिजिकली फिट फाइन एकदम हुन्छ हामी त आजभोलि ल अफिसमा गए पनि टाउको दुख्छ अफिसको काम गरे नि टाउको दुख्छ पैसा भए पनि टाउको दुख्छ पैसा नभए पनि टाउको दुख्छ मेन्टल पिस कहाँ छ साथीहरू कहाँ छ होइन गाइस भाँडातिर लागौँ चलो ओके साथीहरू फाइनली चाहिँ अब हाम्रो भाँडा पनि माझेर सकिसकेको छ अब हाम्रो चाहिँ खानाहरू कस्तो बनेछ हेरौँ है त मासु पनि अलमोस्ट पकिसकेको छ म चाहिँ पुरै झोल नसुकाएको कि झोल राखेको है पहिला सुकाउनु सोचेको थिएँ पछि कस्तो हुन्छ भनेर है त गाइस एनी गाइस जसले हजुर एक्साइटेड हुनुहुन्छ मेरो मैले पकाएको मासु हेर्नलाई खाना त पाउँदैन हेर्ने त हो नि होइन सो गाइस चलो लेट्स गो Oh my god. Yummy.
यम्मी खाने भ्याउनुहोस् होला है। अब चाहिँ के हो भन्दाखेरि अब हेरौँ है त मैले बनाएको खाना कस्तो भएको छ, दाल कस्तो भएको छ हेरौँ है त। खानामा पनि पास भएछु। अब दालको पालो है त मैले आज अलिक थोरै पानी राखेको छु। पहिला चाहिँ पानी ठिक्क मात्र हुन्थ्यो क्या होइन, अनि ठ्याक्कै क्या बाक्लो हुँदैन फेरि पानी थप्थेँ क्या होइन, त्यसरी बनाउँदै होइन। एकचोटि चाहिँ के भएको थियो भन्दाखेरि दाल त पुरै पानी सुकेर है स्मेलसम्म आइसक्यो क्या, मैले चेक नगरेको क्या, पुरै डराएको थियो होइन। सो त्यसपछिदेखि मैले अलिक धेरै पानी राख्न थालेको, अनि जहिले पनि पानी अलिकति अब झोल्दै जस्तै हुन्छ, त्यो धेरै बाक्लो हुँदैन क्या, नभए क्या बाक्लो मिठो हुन्थ्यो होइन। एन्ड गाइस हेरौँ है त आजको दाल कस्तो भएछ। सो चलो लेट्स गो। पर्फेक्ट है भएछ ए। अब मिठो हुन्छ भनेर त्यसमा के लाग्छ हजुरहरूलाई होइन। दालमा चाहिँ जहिले नुन कम हुन्छ मेरो साथीहरू होइन। अब त्यसपछि अचार चाहिँ भोलि चाहिँ बनाएको अचार छ। सो यहाँ त्यसपछि गुन्द्रुक पनि बिसाएको छ कि, खिर पनि बाँकी छ यार साथीहरू। अब खिर कति खानु होइन, खिर खासै त मन पर्दैन क्या, अनि त्यही पनि हिजो खिर यति बनाउनु भयो मम्मीले होइन। हामीलाई 2 ग्लास भए पुग्छ, 4 ग्लास बनाउनु भएछ क्या, कोही आइहाल्ने भनेर बनाउनु भएको रहेछ। म चाहिँ बडी भएको छ। एनिवे मेरो भाइले चाहिँ अब खाना बनाउँछु, अघि नै बोलाउ भनेको थियो, कस्तो लाग्यो होला सोध्छु है त। कति बज्यो ए 11 बज्यो, म नि खान्छु यार, 11 बजी त गएर हुन्छ। एनिवे गाइस चलो लेट्स गो। अब खाना खाने बेला है। भन्न सक्दैनस् थाहा छ मलाई। के किन भन्न सक्दैनस्? नर्मल मात्र राख्दियो भनेर। भन्न सक्दैन। पहिला पेट पूजा अनि बाँकी काम पछि है त। चलो साथीहरू हजुर थाहा चाहिँ छैन होइन, तर जहिले पनि होइन दालमा भनेको चाहिँ कागज राखेर खानुपर्छ क्या। यतिकै हाम्रो बडीमा आइरनहरू एकदम कम हुन्छ, अनि मेरो पनि बडीमा आइरन कम भयो जस्तो लाग्छ क्या, एकदमै टायर्ड फिल हुन्छ क्या चाँडो होइन। मेरो निन्द्रा पनि त्यस्तै हो। सो यसरी जहिले पनि कागज राखेर खानुपर्छ। यसले हजुरहरूलाई चाहिँ कति बनाउँछ भन्दाखेरि इन्टु 4 टाइम्सले हजुरको आइरन अब्जर्प्सन चाहिँ राम्रो बनाउँछ है। सो चाहिँ अब म चाहिँ खाना खानतिर लागेँ है त साथीहरू। चलो चाहिँ म किचनमै छु क्या। अब किचनमा चाहिँ अलिकति धेरै नोइज नै हुन्छ होइन, अब रुममा चाहिँ नजाऊँ भनेर आज। सो गाइस चलो है त खाऊँ है त, कस्तो छ बनाएको छ म हजुरलाई अनेस्ट रिभ्यू दिन्छु है त, अनि मेरो भाइलाई पनि सोध्छु है। सो यस्तो छ आज खाना। मम्मीले बनाएर त्यस्तो छैन हेर्नुहोस्, सायद नुन कम छ जस्तो, चपाउनु पनि गाह्रो भयो क्या। नुन कम छ जस्तो लाग्यो क्या थोरै। तर मिठै छ भनौँ। अलिक पिरो कम छ, पिरो चाहिँ मैले कम राखेँ हो, हाम्रोमा एकदम पिरो खान्छ क्या। So yummy. पर्फेक्ट दाल त मैले जस्तो कागजी खुर्सानी होइन, अझ नपकाएको प्याज राखेर खानु चाहिँ लास्टै मिठो लाग्छ। यसमा गरम मसलाहरू जस्तो मिट मसलाहरू केही छैन नि त, मोमो मसला चाहिँ थियो, त्यही हाल्नु जस्तो है। के थोरै दिन्छु है, जति भन्दा पनि मम्मीले बनाएर जस्तो त्यस्तै आउँदैन यार। म कति धेरै खान्छु क्या अचारहरू पनि, तर मैले एकदम कम गर्नु सोचेको छु कि म पेट दुखेर अस्ति न हैरान भएर, त्यही भएर।
यो हाम्रै खोर्सानी फलेको खोर्सानी आज कागहरूको पनि पार्टी हुन्छ यति धेरै मासु राखेको छ म खास यति धेरै मासु खान सक्दिनँ क्या आज हजुरलाई प्लेटिङ गरेर देखाएँ नि त त्यहाँ धेरै राखेको जहिले कागहरूलाई हालिदिन्छु पार्टी गरोस् न कागहरूले पनि होइन पहिला म जहिले अलिकति बढिदिन्थेँ कागलाई राखिदिन्थेँ 9 बजे किचनमा छिरेको के खाना पकाउँदा 11 बजेको के मासु चाहिँ बाँकी छ है साथीहरू तन्नै आज कागको पार्टी हुन्छ क्या गुड स्याटरडे रमी भयो यस्तै भयो बाँकी छ सबै खाइदिए थोरै त राखी ल मिठो छ देखि भाइ कति मिठो छ दाल पनि कस्तो मिठो भयो त साथीहरू मैले चाहिँ खाना खाइसकेँ यति मजा आयो कि कुरै नगरौँ हो माई गॉड सो यम्मी अब यति मासु बाँकी छ कि है अब फ्याल त मन थिएन त्यही पनि अब बढी नै भयो मलाई चाहिँ सकेसम्म सक्ने जति खाएँ अब चाहिँ म कागहरूलाई राखिदिन्छु ल कागजी खानुहोस् गाउनु गएर खाइबस्नुहोस् के अब मेरो भाइलाई सोध्छु है त कस्तो भयो भनेर खाना थपेर खाएछ सबै खाना सकिसक्यो हाई हेलो मिस्टर हाई कस्तो लाग्यो त आज हजुरलाई खाना यहाँ हेरेर भन्नुहोस् न के मिठो छ छैन भन्नुहोस् न आउट अफ 10 रेट गर्नु कारण उताको पुरै खाना त कसरी सकाएको थपी कसले खाएको थियो -10 भयो साथीको दिनु न अनेस्ट रिभ्यू दिनुहोस् छिटो यहाँ अनेस्टली भन्दैछु -100 कस्तो छुट्छ छिटो खान्छ त्यो खाएर कस्तो लाज नभएको थुक्क यार कस्तो मासु लिएको हो कि दानमा अड्क्यो कस्तो स्याड लाइफ -100 पो रेटिङ गर्छ यार जसले त्यो पुरै त्यो खाना थपेर होइन लाम्टे छ पक्नु म मारेर देखाउँछु हजुरलाई एउटा लाम्टे त मार्छु म खुन खाएछ यसले मेरो खुन हेर त खुन खाएको यसले रगत खाएर यसले मेरो धत केटी भएर केटीको दुश्मन ये बड़ी अच्छी बात कही आप एन्ड साथीहरू आजको भ्लग चाहिँ यति नै हो मेरो चाहिँ होइन सो अरू चाहिँ राख्दिनँ म अब म बस्छु अब म नि फिल्म हेर्छु अनि त्यसपछि चाहिँ अब हजुरसँग अब पछि नेक्स्ट भिडियोमा भेट्छु है त गाइज एन्ड गाइज जसले मेरो भिडियो हेर्नुभयो थ्याङ्क यू सो मच किप वाचिङ बाई लभ यु प्लिज लभ युको रिप्लाई गर्नु होला है त म रिसाउँछु नि फेरि लभ यु टेक केयर